दर्शकबिन स्वागत छ। यतिखेर सामाजिक सञ्जालमा चर्चित विषय भनेको रिपोर्टर्स क्लब अगाडि खुकुरी प्रहार गरेको घटना। एउटा नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवलाई एकजना जो सुन्न आएका थिए त्यहाँ कुराकानी रिपोर्टर्स क्लबमा उनले प्रहार गरे। श्याम सापकोटा भन्ने व्यक्तिले चाहिँ कुरा सुने, त्यसपछि कुराको प्रश्न उत्तर गरे कार्यक्रमलाई रिपोर्टर्स क्लबभित्र। त्यसपछि बाहिर आइसकेपछि उनले झोलामा बोकेको खुकुरी लिएर उनको शिरमा प्रहार गरे। शिरमा प्रहार गरिसकेपछि घाइते भएका महेन्द्र यादव अस्पतालमा उपचार गराइरहेका छन् भने ती व्यक्ति जसले चाहिँ प्रहार गरे सापकोटा, ती चाहिँ यतिखेर हिरासतमा छन्। यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व स्टुडियो आनन्द राम पौडेल, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। के हो यो घटना, किन यस्तो भयो? यो घटनालाई चाहिँ यसरी हेर्नुपर्छ। पहिलो नम्बर त के छ भने, पहिला चाहिँ हामी के भनौँ भने, हामी हिंसा विरोधी हौँ। जिन्दगीभरि जीवनभरि हामी हिंसाको विरुद्ध खडा भइरह्यौँ। हिंसालाई हामी रुचाउँदैनौँ र यो मानव सभ्यतामा हिंसा वर्जित छ। हाम्रो चाहिँ वैदिक सभ्यतामा पनि अहिंसा परमो धर्म। हामी यस्तो चाहिँ म चाहिँ अहिंसावादी भएको चाहिँ म चाहिँ यो हाम्रो वैदिक सभ्यता, हाम्रो आफ्नो नेपाली पहिचान, नेपाली मूलमा हिंसालाई ठाउँ थिएन। हिंसा ठाउँ नभएको ठाउँमा यो हिंसा ल्याइएको छ, हिंसा रोपिएको छ, हिंसा संस्कृतिको मलजल गरिएको छ, हुर्काइएको छ, चाहिँ फलाइएको छ। यस्तो किसिमको चाहिँ जुन वातावरण सिर्जना गरियो त्यसको फल चाहिँ यहाँ देख्न पाइरहेको छ, बारम्बार देख्न पाइरहेको छ। यो चाहिँ कस्तो भन्नलाई भने, त्यो हिंस्रक चाहिँ जुन बनाउँदै ल्याइयो र चाहिँ परिस्थिति पनि कस्तो भइसक्यो भन्नलाई भने, यहाँ चाहिँ नेपाली जनता आक्रोश भन्दा नि आक्रोश यति आक्रोशको आगोको ज्वाला रन्किन थालिसकेको छ। त्यस्तो चाहिँ मतलब यिनीहरूका चाहिँ अगुवाहरूको व्यवहारले गर्दाखेरि पनि त्यस्तै, उनीहरूका चरित्र पनि त्यस्तै, उनीहरूले आफ्ना मान्छे बचाउनको लागि केसम्म गरिराखेका छैन। त्यसो भए जे भयो ठिकै गरे श्याम भन्नेले भन्ने लाग्छ तपाईँलाई? मैले हिंसाको विरुद्ध हामी पुरै नेपाली सम्पूर्ण हिंसाको विरुद्ध छौँबाटै सुरु गऱ्यौँ होला नि, होइन र? हाम्रो चाहिँ नि हाम्रो हामीले तिमीबाटै सुरु गऱ्यौँ होला नि। तर यो अवस्थामा कहिले गलत छ भन्ने खालको कुरा गर्नुभयो? होइन, यो मैले त्यसो भनिनँ। मैले यो हाम्रो चाहिँ नि म चाहिँ हिंसा अहिंसा परमो धर्म भनेर हिंसाको लागि ठाउँमै नदिने हाम्रो चाहिँ समाज पनि पहिले भने नि, सुरुमा त त्यो वाक्य भइरहेको छ नि। त्यस्तो ठाउँमा हिंसा कसले ल्यायो भन्ने ठाउँमा आइपुग्यो हो नि त। म त यो हिंसा बनायो कसले भन्नेतिर आइपुग्यो हो, बनाएको हाम्रो यी अगुवाहरूले, नेताहरूले कहाँ बनायो भन्नलाई भने, हेर्नुहोस् त तपाईँको चाहिँ मतलब के छ भन्नलाई भने, यो उनीहरूले चाहिँ मतलब यो हिंस्रक चाहिँ अभियान, सशस्त्र हिंस्रक अभियान चलायो 10 वर्ष। हेर्नुहोस् त अब चाहिँ 17,200 मान्छे मारेका मात्रै छैनन्, त्यहाँ चाहिँ लाखौँ व्यक्तिहरूको घरबार उजाडिएको छ, कतिलाई चाहिँ मतलब त्यो अङ्गभङ्ग पारिएको छ, तिनीहरूको घरबार बर्बाद पारिएको छ, त्यो तिनीहरूमाथि अत्याचार गरिएको छ। अब त्यो निर्दोष प्राणीहरूलाई चाहिँ कमसेकम चाहिँ ती पीडामा रहेका, अत्याचारमा परेका ती चाहिँ व्यक्तिहरूको परिवारहरू, उनीहरूले न्याय खोजिरहेका छन् र तिनीहरूलाई चाहिँ न्याय नदिनको लागि यहाँ कसरत गरिरहेका छ, एक कुरा। दोस्रो कुरा चाहिँ के छ भने, आफ्ना मान्छेले जति हिंसा गरे पनि उनीहरूलाई गर्न दिने र चाहिँ उनीहरूको चाहिँ मतलब त्यो संरक्षण गर्ने, तपाईँको चाहिँ प्रेम चलाउने भन्ने प्राध्यापकको भर्खरकै कुरा गरौँ न, प्राध्यापकलाई उनीहरूकै सत्ताको नेपाली काङ्ग्रेसको चाहिँ यो नेभी सङ्घका गुन्डाहरू, त्यो अपराधीहरूले एकान्तमा पारेर चाहिँ साँझ एक्लै निर्जन ठाउँमा त्यो युनिभर्सिटीको अलिकति चाहिँ अन्धकार कुनापट्टि चाहिँ झ्याम्मै त्यहाँ भेटाएर तिनै चाहिँ लडाएर तिनै चाहिँ सबले न्याकेर त्यसपछि चाहिँ उसलाई साङ्घातिक रूपले चाहिँ मजाले यसरी चाहिँ मतलब उसले हात गोडा भाँचेका छन्, अङ्गभङ्ग पारेका छन्, हात गोडा भाँचेर त्यसपछि चाहिँ मजाले उस मान्छे मर्यो, अब यो मर्यो भनेर भनेको छ नि, उसको कारण परिरहेको छ अरे भन्दै थियो, म यो मर्यो अब सिद्धि यो छैन सास छैन मर्यो भनेर हिँडेका तिनीहरू। र पछि चाहिँ त्यहाँका लोकल मान्छेहरूले कताबाट देखेर अनि अस्पताल 6 महिना अस्पताल बसेर भर्खर निस्कँदै हुनुहुन्छ र त्यो अपराधीहरूलाई बचाउनको लागि अब अहिले पनि कानुन मन्त्री धनराज गुरुङजी कसेर लाग्नु भएको छ कि छैन त, धनराज गुरुङजी कसेर लाग्नु भएको छ, अपराधीहरूलाई संरक्षण कसले गरिराखेको छ, त्यो अपराधीहरूलाई कतिसम्म भयो भने प्रहरले मुद्दा लगरे भनेर योभन्दा अघिल्लो सरकारले चाहिँ म चाहिँ प्रहरलाई गाली गरेको, सरकारी वकिललाई गाली गरेको, किन मुद्दा पेस गरेको भनेर हामीसँग नसोधिकन किन पेस गरेको भनेर त्यसपछि अदालतबाट फिर्ता ल्याउनलाई, अदालतबाट त्यो मुद्दा फिर्ता ल्याउनलाई धनराज गुरुङजीले क्याबिनेटबाट निर्णय गराएर अब गर्नुभयो गर्नुभएन, तर चाहिँ के छ भने सर्वोच्च अदालतले रोकिदिएको हुनाले मात्र त्यो मुद्दा फिर्ता हुन पाएन। प्रेम चलाउने प्राध्यापकको मुद्दा त्यो चाहिँ अपराधीहरूलाई संरक्षण गर्छु भनेर अझै पनि कसिराख्नु भएको छ र त्यही भएर चाहिँ यिनीहरूले चाहिँ अपराधीलाई संरक्षण गरे, श्यामले गरेको चाहिँ ठिकै हो, जनता चाहिँ आक्रोशित भए, जनता विचलित भए भन्न खोज्नुभएको?
होइन होइन यो अपराध यो चाहिँ यो हिंसा हिंसा चाहिँ लाई कसले यो हिंसक वातावरण कसले बनाइरहेको छ भन्ने कुरामा त्यता गएको म यो हिंसक वातावरण बनाउने हिंसक बनाउने हिंसा गर्न उद्यत गराउने उद्यत गराउनेको बारेमा पनि त कुरा ल्याउनु पऱ्यो नि हिंसा हिंसा गरेको देखेर मात्रै हुँदैन त्यो हिंसा गर्न प्रेरित गर्नेहरूको पनि कुरा चाहिन्छ भन्नु खोजेको हिंसा गर्न प्रेरित गर्ने पनि त पहुँचवालाले मात्रै प्रेरित पाउने होला नि त पहुँच नभएका त जेल जाने भइहाल्यो नि पहुँचवाला त हो त यहाँ पहुँचवाला त हो त ऊ चाहिँ होला राप्रपातिर होला जस्तो लाग्छ मलाई मेरो अनुमान है त्यो चाहिँ फेरि उसको नि कतै न कतै पहुँच छ कनेक्सन छ त्यो अहिले अहिले ल्याएछ ऐन ऐन संशोधनको विधेयक ल्याएछ अहिले पार्टीको सदस्य भएर हिंसा गर्छ भने त्यसलाई चाहिँ मात्रै अपराध सजाय छुट हुने भनेर छुट दिने भनेर अहिले संशोधन विधेयकमा पेस गरेर लिनुपर्ने अवस्था आयो त्यसो आएन त गर्ने अब यहाँ त तपाईँ चाहिँ मात्रै डन हुनु पऱ्यो अब टोयलेट गुन्डा हुनु पऱ्यो डन हुनु पऱ्यो अब तपाईँलाई चाहिँ सज्जन भएर तपाईँलाई यो देशमा टिक्न सकिँदैन भन्ने भइसक्यो के भइसक्यो यो टोयलेट गुन्डा हुनलाई कहाँ के अवरोध छ के बाधा अडचन गरेर चाहिँ बाधा अडचन फुकाउनले ल्याएको भने त अहिले अहिले विधेयक पेस भइरहेको छ हाउसमा र त्यो विधेयकमा चाहिँ फर्स्टै लेखा छ अहिले धनराज गुरुङजीले पेस गर्नुभएको विधेयक हाउसमा पेस भएको विधेयक छ त्यसमा चाहिँ के छ भन्नाला भने यदि त्यो अपराध गर्ने अपराधी चाहिँ ऊ चाहिँ यदि पार्टीको सदस्य छ भने सजाय चाहिँ भारी छुट दिने भनेर लेखा छ प्रष्टै लेखा छ तपाईँले हेर्नुभएकै होला त्यो विधेयक प्रष्ट बाहिर आएको छैन सामाजिक सञ्जालमा पनि आइरहेछ त्यो विधेयकको त्यो अंश नै आइरहेछ ठ्याक्कै भनेपछि अब हामी चाहिँ त्यो चाहिँ हिंसा गर्नको लागि वातावरण निर्माण गर्ने सरकारले वातावरण निर्माण गर्ने हिंसा गर्नलाई अपराध गर्नलाई हुँदाहुँदा अब नि तपाईँले अब ती श्यामले गरेको सापकोटाले गरेको गलत कि सही भन्ने कुरामा चाहिँ अलिकति एनालाइज गरौँ गलत र सही त हामीले चाहिँ उहाँ भनिहाल्यौँ होइन भनिहाल्यौँ नि हाम्रो के छ भने नेपाली समाज हिंसक हुँदै होइन हुँदै होइन यो वैदिक सभ्यता अहिंसावादी हो अहिंसा परमो धर्मवाला हो र नेपाली समाजमा हिंसाको लागि पटक्कै ठाउँ छँदै थिएन हिंसा कसले ल्यायो यो हिंसक संस्कृति कसले ल्यायो यो हिंसक वातावरण कसले यतिखेर हामीले चर्चा गर्नुपर्ने महत्त्वपूर्ण विषय भनेको चाहिँ के हो भने नि एक पक्षले ठिकै गरे यी नेतालाई यी भ्रष्ट नेताहरूलाई खेदाउनै पर्ने थियो भनेर एक पक्ष जनता बोलेका छन् एक पक्ष जनता चाहिँ के हुन्छ भन्दाखेरि यस्तो अराजकता अगाडि बढ्न दिनु हुँदैन समाज भाँडिन्छ यो त गलत नै हो नि भन्ने हिसाबले एक पक्ष जनता लाग्यो यसमा यसो छ हेर्नुहोस् वास्तवमा के छ भन्नाला भने तपाईँले केही गर्नुभयो मैले चाहिँ मात्रै गर्नुभएको काम चाहिँ काम देखियो काम चाहिँ ठिक गरे रहेछ अलिक गलत तरिकाले गऱ्यो भनेर भन्नु हुँदैन गलत तरिकाले गरेको परिणाममा सही परिणाम आयो भन्दैमा सही परिणाम आयो भन्दैमा तपाईँले गलत तरिकाले गरेकोलाई गलतै मान्नुपर्छ त्यो प्रोसिड्युर पनि सही हुनुपर्छ तपाईँको कानुनकै कुरा गर्ने हो भने कानुनको जति सब्सट्यान्सियल लको चाहिँ भ्यालु छ त्यतिकै प्रोसिड्युर लको पनि उत्तिकै भ्यालु दिएको किन त तपाईँको कानुनी सिद्धान्तमा चाहिँ कानुन पढ्नेहरूलाई चाहिँ तपाईँलाई थाहा छ कि चाहिँ मतलब के छ भने जति सब्सट्यान्सियल ल भनेको कानुनको सार कानुनको सार कानुन स्थापित कानुनको सार चाहिँ मतलब जुन सही हुनुपर्छ भने मात्र होइन कि कानुनको प्रोसिड्युर त्यो चाहिँ मतलब अपराध प्रक्रियाका कुराहरू पनि त्यत्तिकै सही हुनु प्रक्रिया पनि त्यत्तिकै सही हुनुपर्छ कि भन्ने कुरा छ त्यसै प्रोसिड्युर लको पनि त्यत्तिकै भ्यालु दिएको हुनाले तपाईँको के छ भन्नाला भने तपाईँले ल ठिक छ उसले चाहिँ हाम्रो चाहिँ सबैको जनताको आक्रोश छ अहिले नेताहरूको विरुद्ध छ आगो बलिराखेका छन् चाहिँ नेताहरू धारा किटेर बसेका छन् जनता नेताहरू भनेको नामै सुन्न नजाने भइरहेका छ त्यही बेला पनि एउटा नेतालाई हानिदियो भने यो नेतालाई हान्यो भन्न हुँदैन भन्नु प्रकाश भुजेलले पात्दाखेरि जय भन्ने मान्छे बालेन शाहले आगो लाउँछु भन्दाखेरि सलाई र मर्तेल बोकेर कुद्ने मान्छे धेरै छन् क्या यहाँ त्यही त यो चाहिँ यो उग्रताहरू पनि खराब छ हेर्नुहोस् वास्तवमा यताको होस् कि उताको होस् कि मेरो मान्छेले गरेको उग्रता चाहिँ ठिक हुने होइन वास्तवमा त्यसले चाहिँ वास्तवमा यो चाहिँ यी हामीलाई नेताहरूसँग रिस उठेका छ आक्रोशित छौँ मुरमुरेर बसेका छौँ धारा केटेर बसेका छौँ भन्दैमा नेताहरूलाई गर्ने कारवाही यसरी चाहिँ मतलब यसरी उग्र किसिमले उताउलेर उम्लेर उत्तेजक भएर चाहिँ मतलब यसरी चाहिँ सबै धर्म छाडेर मर्यादा छाडेर ट्र्याक छाडेर कारवाही गर्दाखेरिमा त्यसलाई कारवाही गर्नै पर्थ्यो ठिकै हो नि भनेर भन्नु हुँदैन वास्तवमा त्यसले त के छ भन्नाला भने सिस्टम फालिसकेपछि सिस्टम भाँडभुँड भइसकेपछि सभ्यता सिद्धिन्छ तर एउटा कुरो नि श्री साहब जस्तो अपराधीले अपराध गर्दाखेरि होइन इन्काउन्टर चाहिँ किन गर्नु त्यसो हो भने त नियमसँग जाने हो भने त इन्काउन्टर पनि गर्न पाइएन
उसले गोली चलाउँदा चाहिँ गलत अनि प्रहरीले गोली चलाउँदा सही इन्काउन्टर गर्दा सही हुन्छ त अब यसको भनाइ अनुसार त इन्काउन्टर पनि गर्न पाइएन यसो छ वास्तवमा के छ भने इन्काउन्टर पनि गलत हुन्छ चाहिँ वास्तवमा यहाँ कस्तो किसिमले भने त्यसलाई चाहिँ नि पुष्टि गर्ने त्यसलाई जोगाउने किसिमका केही चाहिँ म चाहिँ त्यहाँ छ राखेको छ कि कस्तो हो भनेदेखि जब त्यो अपराधी सँग मुठभेड हुँदाखेरिमा उसैले सिद्ध्याउन लाग्यो भने त जोगिनको लागि त राखेको छ त्यहाँ त्यो राखेको आधारमा त्यसैमा टेकेर उनीहरू आफूलाई चाहिँ जोगाउँछन् हेर्नुहोस् नत्र भने कतिपय एन्काउन्टरहरू फेक भएको पनि हामीले देखेकै छौँ हेर्नुहोस् त्यसले गर्दाखेरिमा यो छानबिन मसिनोसँग छानबिन हुनुपर्ने कुरा छ त्यो चाहिँ नि गलत एन्काउन्टर गरेको छ भने त्यसलाई पनि छोड्नु हुँदैन भन्ने मान्छे पऱ्यौँ हामी अब यहाँ त एन्काउन्टरको चाहिँ त्यहाँ टेक्छन् तिनीहरू कहाँ टेक्छन् भन्नालाई पनि जब यो अपराधीसँग मुठभेड हुँदाखेरिमा उनीहरूले चाहिँ आक्रमण उनीहरूले नै आक्रमण गर्न लागेर आफैलाई सिद्ध्याउन लाग्यो भने आफू जोगिनको लागि हान्नुपर्छ हान्नुपर्छ त्यो बेला त हान्नै पऱ्यो भनेर लेखेको छ त्यहाँ अनि त्यो त्यसमा टेकेर अनि यसले चाहिँ हामीलाई नै आक्रमण गर्न आइरहेको थियो अनि हामी जोगिनको लागि हामी हाम्रो सुरक्षाको लागि हाम्रो उसको लागि हानेको हो आत्मसुरक्षाको लागि हान्न परेको बाध्यताकारी स्थिति यसले सिर्जना गरेको भनेर चाहिँ व्याख्या यिनीहरूले गर्छन् अब आफै हान्ने आफै व्याख्या गर्ने आफै पुष्टि गर्ने आफै प्रतिवेदन दिने आफैले ठिक हो भन्दै जान्छन् यिनीहरू त्यसले गर्दाखेरिमा अब यसलाई तेस्रो पक्षले अर्को तेस्रो पक्षले सही ढङ्गले छानबिन नगरिदिने भए हुनाले यहाँनिर चाहिँ के छ भने यो अर्को अत्याचार भइरहेको छ राज्य आफै अपराधी भएर निस्किरहेको राज्य नै आक्रामक भएर निस्किरहेको छ राज्यले नै यस्ता फेक काउन्टरहरू चाहिँ दिन थालेपछि अनि त्यसपछि तपाईँको चाहिँ कहाँ बस्ने यो यहाँ बस्ने ठाउँ रह्यो त तपाईँको चाहिँ यतातिर चाहिँ गुन्डाहरू अपराधीहरूको